हुन्छ, हवस्। हजुर नमस्ते। सदा जस्तै आज नमस्कार। पनि म ओएस नेपालद्वारा समुद्र पारीका मन लिएर तपाईहरू बीच उपस्थित भएको छु। मसँग नेपालदेखि जोडिनु भएको छ मुक्ति पोखरेलज्यू। उहाँलाई म यस समुद्र पारीका मनमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। हवस्, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, म ठिक छु। अहिले हजुरको बसाई पूर्वको इटहरीमा छ हैन त? हजुर, अनि सुनसरी जिल्लाको इटहरी। हजुर, लामो समयदेखि साहित्यमा रुचि दिएर गीत, कविता, गजलहरू कुन कुन विधामा कलम चलाउनुहुन्छ हजुर? म मात्रै कविता त्यसमा पनि छन्दबद्ध कविता मात्रै। म गजल आउँदैन, मलाई गजलका नियमहरू आउँदैन। हजुर, यी छन्दका चाहिँ नियम 12-15वटा छन्दका नियमहरू आउँछ, त्यही छन्दमा चाहिँ कविता लेख्छु। भनेपछि आज मिठा छन्द वाचन कविताहरू सुन्न पाइने भयो होइन त? हजुर, प्रयास गर्छु। ओके। हजुर, त्यसो प्रयास भए गर्छु। हजुरसँग हजुर, धेरै मिठा कुराहरू गर्न मन छ। हजुरको पुस्ता र अहिलेको पुस्ता हेर्दाखेरि तपाईँले त्यो पुस्तादेखि यो पुस्तासम्म धेरै कुराहरू देखिसक्नु भएको छ, धेरै कुराहरू भोगिसक्नु भएको छ। त्यस बिचमा ती कुराहरूलाई म कोट्याउँदै जानेछु। तर हजुरलाई स्वागत गर्दै गर्दा एउटा हजुरको कुन रचनाबाट हाम्रा आम श्रोताहरूलाई, दर्शकहरूलाई तपाईँले उहाँहरूलाई सम्झन चाहनुहुन्छ? कुनै एउटा रचना सुरुवात गरौँ? यो एउटा कविता मेरो, यो बुढेसकालको कहानी भन्ने, हजुर। यो धेरै भाइरल भएको कविता छ। अहँ, यो अहिलेसम्म 3-4 जनाले वाचन गरिसक्नु भएको छ। हजुर। अनि यो माधव दाहाल तपाईँहरूकै जिल्लातिर खोटाङतिरका हुनुहुन्छ, उहाँले वाचन गर्नुभएको छ। उहाँले वाचन गरेको, उहाँको टाइम लाइनमा चाहिँ 34,000 भ्युज आइसकिरहेको अस्तिसम्म। अब अहिले कति के भयो, त्यही कविता म एउटा वाचन गरेर सुनाउँछु हुन्छ। अहिले तत्काललाई चाहिँ अहिलेलाई। अनि अरू गर्दै गरौँला, यो अलिक लामो छ। हजुर। छाला चाउरियो सबै बल गयो, गोडा गले पाखुरा, कालो केश सफेद भो नजरको पानी गयो आखिर। साह्रै दुख्छ छ टाउको अनि घुँडा, सर्वाङ्ग डाहा गरी, फुकले दन्तहरू शरीर नडी काम्ने भयो थरथरी। भन्थे पहिले चाहिँ भन्थे फोर्छु पहाड नाक्छु सजै, खोला र खोल्सा सबै, लड्थे बाघ बनेलका सँगसँगै, बाँकी नराखी कबै। बोक्थे बोझ ठुला ठुला अघिसरी, धोक्रा र डोकाहरू, बाँझो खेत खनेर लाई बिरुवा, थाकिन्न थोजे गरू। अब अहिले हजुर। भारी देह भएर अड्न नसकी, थामिन्न कस्तै गरी, काया रुग्ण भएर आज यसरी, हेर्दै रुँदै धरधरी। कुप्रो ढाड भयो, घुँडा सिंह भए, खोक्रो भयो पेट झन्, खाना स्वाद भएन निल्न नसकी, तडपेर यो रुन्छ मन। चाप्दै गो मधुमेहले दिनदिनै, भो रक्त चापै पनि, बग्ने राल सिँगान लोचन दुबै, छोपिन्छ बादल बनी। गाह्रो थम्न दिशा पिसाब नसकी, रोकिन्छ त्यस्तै कति, साँचेको जति हो गरी जतनले, बेकार भो सम्पत्ति। दुखैमा अघि वैंशका दिन बिते, छोरा र छोरी भनी, खानै कति भएन आज सुखमा, पत्तै न केही पनि। लौराको भरमा परी जतनले, हिँड्दैछु ताते गरी, साथी औषध भो बचिन्छ कि भनी, टल्दैछु कन्थासरी। जसका पुत्र वधु सुसज्जन भए, सेवा बहुत गर्दछन्, दुष्टै पर्न गए तिनै यदि भने, आँखा दुवै चर्दछन्।
तस्मात् सोच विचार गर्नु पहिले वर्गत सधैँ देहमा पुग्नै पर्छ सहेर कष्टपछि त त्यही कालका गेहमा बाजे बाबु बिते सखा सब बिते मै मात्र बाँकी रहे बोल्ने मानिस आज छैन सँगमा अहिले म एक्लो भएँ बोल्दैनन् घरका जहान किन हो हेला भएँ के गरौँ यस्तो कष्ट सहेर बच्नु नपरोस् मर्नै निको हो बरु मर्नै निको हो बरु। हजुरले वास्तवमै यथार्थपरक कुराहरूलाई समेटेर मिठो कविता कोर्नु भएको रहेछ, जुन हाम्रो हिजो बाल्यकालमा, त्यस पछाडि हामी वैश्य हुँदै जाँदा, त्यस पछाडि पछि बुढेसकालमा लागिसकेपछिका सम्पूर्ण कुराहरूलाई समेटेर यति मिठो छन्द कविता लेख्नु भएको रहेछ। यो कुन छन्दमा लेख्नु भएको थियो हजुरले? हजुर यो शार्दूल विक्रीडित भन्छ। हजुर, शार्दूल विक्रीडित छन्दमा वास्तवमै सही कुराहरू उठाउनु भएको छ। अहिले बुढेसकालमा कुन रोग के छ, अनि त्यसमा छोरा नातिहरू राम्रा भएनन् भने, राम्रो शिक्षा दीक्षा दिन सकिएन भने के कस्तो दुःख पाइन्छ भन्ने कुराहरूलाई यति मिठो तरिकाले तपाईँले एउटा कविता प्रस्तुत गरिदिनु भयो हामी बिचमा। यसै गरी अझै धेरै कविताहरू सुन्नेछौँ। अब तपाईँको थोरै पहिलाको आफ्नो बाल्यकालतिर म लान चाहन्छु हजुरलाई। हजुर कुन ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो? मेरो म पिता दधिराम पोखरेल र माता नरमाया पोखरेलको गर्भबाट म कान्छो छोराका रूपमा सङ्खुवासभा जिल्लाको हालको खाँदबारी नगरपालिका वार्ड नम्बर 8 मा मेरो जन्म भएको हो र मैले मेरो बाल्यकाल 38 वर्षसम्म त्यहीँ बिताएँ। मैले टिचिङ पेसा गरेँ। म निमाविमा प्रह थिएँ त्यति बेला, एउटा निमाविमा। अनि त्यहाँ पछि म हजुर हजुर पहिले अनि 2040 सालमा म यो यता मोरङतिर झरेँ। अनि मोरङबाट पनि हुँदाहुँदै 2064 सालदेखि म यो इटहरीको बासिन्दा भएर बसेको छु। ओके, भनेपछि उहाँ त्यो उकाली ओह्राली अनि डोका नाम्ला भनौँ न हँसिया कोदालीहरू चलाउँदै चलाउँदै आफ्नै गाउँघरमा आफ्नो पसिना बगाउँदै स्कुलका हाम्रा भाइ बहिनीहरूलाई को भविष्य बनाउँदै बनाउँदै अहिले इटेरीमा आएर हजुरले आफ्नो दिन बिताइरहनु भएको छ। यसमा तपाईँले यो साहित्य लेखन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो त? यो म पहिले विद्यार्थी कालमा पनि म कविता लेख्थेँ। मेरो घरमा आमाले चाहिँ रामायण कृष्ण चरित्रहरू यस्तो सुनाउनुहुन्थ्यो, श्लोकहरू उहाँले पढ्नु भएको थियो, उहाँलाई कण्ठ थिए ती श्लोकहरू। त्यहीँबाट अनि म प्रभावित भएर अलिअलि कविता चाहिँ लेख्न थालेको थिएँ। तर पछि म टिचर भएपछि, जब म शिक्षक भएँ, शिक्षक भएपछि एक दुईवटा त्यति बेला बाल पत्रिका कोपिला भन्ने निस्किन्थ्यो, ती पत्रिका हुँदै एक दुईवटा रचनाहरू मेरा निस्केका थिए। पछि गएर हामीले एउटा पत्रिका, हाम्रो त सङ्खुवा सभामा खाँदबारीकोदेखि अलिक माथि एउटा छ्याङकुटी भन्ने ठाउँ छ, छ्याङकुटी भन्ने एउटा चाहिँ साहित्यिक सङ्गालो निकाल्यौँ। त्यसमा मेरो एउटा लेख प्रकाशन भयो। अनि त्यहाँबाट हुँदै हुँदै गएपछि अब त्यतातिर मैले धेरै कविताहरू लेखेँ, विभिन्न कार्यक्रमहरू भाग लिएँ। त्यति मात्रै नभएर विद्यालय स्तरीय, त्यहाँ 5-7वटा विद्यालय स्तरीय हुँदाहुँदै निर्णायक मण्डलको भूमिका पनि निभाएँ। अनि यसरी गर्दै गर्दै मलाई साहित्यमा रस भिज्दै गयो, हुँदै गयो। म मोरङतिर आएपछि अलिकति गाउँले बसोबास गयो, त्यहाँ हुँदा चाहिँ अलिकति म पछि परेको थिएँ। तब कार्यक्रम त्यो समावेश हुन्थेँ, जस्तै इटहरीमा कार्यक्रम हुँदाहुँदै आउँथेँ। अब त्यस्तै मोरङतिर कता कता हुन्थे, त्यहाँ जान्थेँ, कार्यक्रममा कविता सुनाउँथेँ। तर निस्किने कुरामा एउटा उन्मुख के भन्ने एउटा पत्रिका युवा सङ्घ भन्नेले निकाल्यो, त्यसमा मेरो एउटा कविता निकालिदियो, जुम्रो भन्ने होला सायद जस्तो, होइन, कोदो भन्ने शीर्षकको कविता, त्यो चाहिँ गद्य कविता थियो। त्यसमा चाहिँ अब कोदाको चाहिँ कोदो भनेर भनेको, तर चाहिँ सामाजिक व्यङ्ग्य गरेको कविता थियो, त्यो छापियो। अनि यहाँ इटहरीमा आएपछि चाहिँ
एकजना यहाँको साहित्यकार पुराना पत्रकार पनि कृष्ण विनोद लम्सालसित मेरो भेट भयो। उहाँले एउटा प्रगति भन्ने पत्रिका निकाल्न थाल्नुभयो, यो पाक्षिक। त्यसमा चाहिँ मेरो वर्ष दिनसम्म लगातार हास्य व्यङ्ग्य लेखहरू त्यसमा मेरा प्रकाशित भए। अनि त्यसै गर्दै गर्दै हुँदै थियो। अनि छन्दमा कविता लेख्ने कुरो चाहिँ अलिअलि पहिलेदेखि पनि लेख्थेँ। यो जब लकडाउन सुरु भयो हाम्रो यहाँको चैत 11 गतेदेखि 2076 साल चैत 11 गतेदेखि, त्यस दिनदेखि मैले कविता लेख्न सुरु गरेँ। गर्दै लाँदा अहिलेसम्ममा 70वटा जति कविता लेखिसकेँ होला। म आफै पनि अब कोरोना पीडित हुँ। 32 दिनसम्म म आइसोलेसनमा बसेँ, घरको आइसोलेसनमा। त्यो अवधिमा मैले यति बेलासम्म अहिलेसम्म लेख्दै छु। ओके, त्यसो भए त हजुरलाई यो कोरोनाले गर्दा पो छन्द कवितातिर डोर्याउनु पुर्यायो त? त्योभन्दा अगाडि त छन्दमा त लेख्नुहुन्न रहेछ, होइन त? होइन, अलिअलि लेख्थेँ, तर यस्तो यस्तो औधी नि भन्नु पर्यो मेरो लागि चाहिँ। हजुर, यो चाहिँ यसो कोरोना विशेषमा कुनै कविताहरू यस भन्नु कोरोनालाई नै फोकस गरेर लेख्नु भएको कुनै छ? एउटा छ। ल त्यो सुनौ न त अब। एउटा छ त्यो। हजुर हजुर, कोरोना एक अनुभव भनेर मैले यो लेखिरहेको छु। यहाँ खोजौँ है, म अलिकति हुने भयो। कोरोना एक अनुभव। अहिले हामी तपाईहरू बीच समुद्र पारीका मन कार्यक्रममा मुक्ति पोखरेलसँग भलाकुसारी गरिरहेका छौँ। उहाँका अनुभवहरू तपाईहरूसित सार्दै उहाँका छन्द कविताहरू सुनाइरहेका छौँ। उहाँले एक कोरोना सम्बन्धी लेख्नुभएको कविता अब तपाईहरू बीच पस्कँदैछौँ। हजुर, मैले सुरु गरेँ। यसको जन्म कहाँ भयो र कसरी आयो, कताबाट यो रोगी बाल युवा र वृद्ध वनिता कोही नछोड्ने भयो। लाखौं औषध छन्, अणु कति बने, संसार नासिलिने। यस्तो सूक्ष्म विषाणु रोधक कुनै बन्दैन कि मासिने। भन्छन् कति ठुला धनी मुलुकले यो विश्व नै किन्दछौँ। को के कति शक्तिमा छ सहजै हामी सबै चिन्दछौँ। यस्तो धाक लगाउने मुलुकको सातो उडाइदिँदा, एउटा तुच्छ विषाणु जित्न नसकी हावासरी फैलिँदा। लज्जाबोध भएन आज तिनमा, सेखी अझै गर्दछन्। खोज्छन् गर्न प्रकृतिमाथि हमला, आफै थला पर्दछन्। राखेनन् बनका सबै तरुलता, लता हावा बन्यो दूषित। त्यस्तै कारणले बढी धरणीमा व्याधि बने पोषित। फाँडी जङ्गल फाँटका रुख सबै पानी सुक्यो मूलको। आकाशैसँग दाँजिने घर बने, त्यो नै ठुलो भूल भयो। गुड्छन् यानहरू ठुलो सरगरी, फाल्दै धुवाँ बेसरी। गर्दैछौँ विषयुक्त भोजनहरू, बासी अनेकौं थरी। लागि गो पनि कोरोना यदि भने, सर्वाङ्ग पोल्ने भयो। बास्ना स्वाद सबै हराउँछ, अनि उल्टी समेत हुन्छ पो। घाँटी खसखस गर्छ, आउँछ ज्वरो, सुक्खा मुखैमा हुने। सारा शक्ति खिचेर लान्छ यसले, पाइन्न औषध छुने। तातो खानु र बस्नु बाहेक भई जम्मै परिवारका, पानीको पनि बाफ पर्दछ लिनु, ज्वानो र बेसारका। साथैमा अदुवा अनि लसुनको काँडा पिए दिनदिन। आत्माको बल घट्न कति नदिए, बाँचिन्छ है सज्जन। आत्माको बल घट्न कति नदिए, बाँचिन्छ है सज्जन। यसरी यो चाहिँ आइसोलेसनमा भएकै बेला मैले लेखिरहेको थिएँ। वास्तवमै हजुरले सही कुरा लेख्नु भएको छ। सबभन्दा ठुलो कुरा भनेको आत्मबल हो, आत्मविश्वास हो। आत्मविश्वास भएपछि हरेक कुराहरू जित्न सकिन्छ। साह्रै मिठो कविता कोर्नु भएको रहेछ। क्वारेन्टाइनमा बस्दा पनि यसरी धेरै हाम्रा साथीहरू क्वारेन्टाइनमा बस्नु भएको छ। उहाँहरूले पनि एक एकवटा उपलब्धिमूलक काम गर्नु भएको छ भन्ने विश्वास लिएको छु। कोरोनाले हामी धेरैलाई केही दियो र धेरैलाई हामीले गुमायौँ पनि। उहाँहरूलाई पनि श्रद्धा सुमन चाहन्छु। हजुर भन्नुहोस् हजुर। मेरो अनुभवमा यो लकडाउनदेखि यता धेरै मान्छेलाई कवि बनायो। सृजनातिर चाहिँ अब त्यो
त्यतातिर चाहिँ लघु क्या सिर्जना गर्ने चाहिँ यो बानी बसालो धेरै मैले विचार गरेँ। होइन त्यो एउटा पहिले राम्रो पहिले कुरा पनि हो। नचिनेका नसुनेका हजुर हजुर भनेपछि त्यो एउटा राम्रो कुरा पनि हो पहिले किनकि पहिले हामी पहिले हजुर जानुस् भन्नुस् हजुरले। पहिले पहिले नसुनेका नचिनेका पनि अब कतिपय त हुनुहुन्थ्यो होला, तर मैले चाहिँ मेरो जानकारीमा नआएका मानिसहरू यी हामीले देख्दै पनि कवि बनायो, वाचक वाचिका बनायो। यो लकडाउनले त यस्तो रचनात्मक काममा त धेरै ठुलो सहयोग गरिरहेछ। घरभित्र बसेर जुन रचना गर्ने बौद्धिक उसको लागि धेरै राम्रो काम गरिरहेछ। धेरै राम्रो कुरा अब हो। यसको विकृति त धेरै भए, मान्छे धेरैलाई अब थला पारो, कति चाहिँ जानुभयो। यो त दुःखपूर्ण घटना हो, त्यसको लागि त अब भन्न सकिँदैन। तर जो बाँचेका हुनुहुन्छ, बाँचेका छौँ, उहाँहरूको लागि चाहिँ एउटा अवसर जस्तै भयो। हजुर सही कुरा हो। भनिसकेपछि तपाईँलाई यो साहित्यमा धेरै अगाडिदेखि रुचि र चासो भएर तपाईँले साहित्य क्षेत्रमा लाग्नुभयो। साथै स्कुलमा पढाउँदा पनि आफू शिक्षक हुँदाखेरि धेरै विद्यार्थीहरूलाई सिकाउनु भयो होला साहित्य सम्बन्धी कविता कसरी लेख्ने भनेर। ती विद्यार्थीहरूलाई सम्झिँदा तपाईँ अहिले के भन्न चाहनुहुन्छ? ती विद्यार्थीहरू अहिले होनहार भएका छन्। अब उहाँहरू चाहिँ अब मैले त तिमी नि भनेर सम्बोधन गर्ने गरिरहेको छु, जुनसुकै पदमा पुगे पनि त्यो ठुलो गौरव सम्झिरहेछु। मैले त आफैलाई चाहिँ गौरवान्वित सम्झेको छु। कोही जिसिए हुनुहुन्छ, कोही के, अब हाम्रो नेपालको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया हुनुहुन्छ, उहाँ पनि मेरै विद्यार्थी हो। यस्ता धेरै विद्यार्थीहरू उत्पादन भए। अब उहाँहरूलाई सम्झिँदा त म त गौरव सम्झिन्छु। अब आफूले पढाएको विद्यार्थी त्यस्तो राष्ट्रको चाहिँ एउटा प्रमुख संवैधानिक अङ्गको प्रमुख जस्ता पदमा पुग्नु हुने, अब यस्ता धेरै हुनुहुन्छ मेरा विद्यार्थीहरू। उहाँहरूप्रति म हार्दिक गौरव व्यक्त गर्दछु, गौरवान्वित छु। उहाँहरूले जुन मार्गदर्शन लिनुभयो, अब मैले देखाएकैले मात्रै त भएन, उहाँहरूले आफैले मिहिनेत गर्नुभयो, आफैले परिश्रम गर्नुभयो। र पनि सुरुको अब एउटा भन्छ नि सिँगान पुच्छुवा गुरु चाहिँ म पनि हुँ। होइन, त्यसैमा त हामीले घरमा जस्तो शिक्षा पायो, पहिलो स्कुलमा पाठशालामा जस्तो शिक्षा पायो, त्यही शिक्षाले न मान्छे अगाडि बढ्ने हो। आफ्नो चालचलन बानी बेहोरा र त्यही कुरालाई टिपेर अगाडि बढ्दै जाँदाखेरि त्यहाँ सुरुकै कक्षाहरूमा असल शिक्षा पाइयो भने पछिसम्म असल विद्यार्थी भएर अगाडि बढ्ने नै हो। हजुर त्यो भइसके पछाडि तपाईँले अहिले यस लकडाउन पछिकै कविताहरूमा बेसी फोकस गरिरहनु भएको छ कि पहिला छन्दमा लेख्नुभन्दा अगाडिका कुनै कविताहरू सुन्न सक्छौँ अहिले हामी? अहिले त्यो चाहिँ सम्भव भएन। कुनै एउटा व्यङ्ग्यात्मक, हजुरले व्यङ्ग्य पनि धेरै लेखेँ भनौँ न, 1 वर्षसम्म कन्टिन्यू मैले व्यङ्ग्य लेखिरहेँ भन्नुभयो, त्यसमा पनि केही यसो हजुरलाई सम्झना कुनै छ भने 1 लाइन 2 लाइन? त्यस्तो चाहिँ यस्तो अब त्यो कविता चाहिँ मैले यो टिचर हुँदै शिक्षक हुँदै लेखेको कविता थियो। 1-2 लाइन मात्रै मलाई आउँछ, त्यो कण्ठ हुँदैन। पोको छ सानो भरिया लगाऊ, बोकी मनी ब्याग बजार जाऊ, यस्तै के भेटे जति खाऊ, बुढी फुलाऊ, कलत्र पुत्र आदि सबै डुलाऊ, जागिर आफ्ना जनलाई खुवाऊ, निष्पक्ष छु भन्ने सुनाम चलाऊ, अङ्ग्रेजी आधा जति बोल्न खोज, छाँटेर साहित्य उडाऊ मोज, टिपाटीहरू बहुतै मनाऊ, छोपिन्छ घरभित्र ढिँडै चपाऊ। यस्ता थिए। तपाईँले सबै क्षेत्रलाई त्यो अब सबै आउँदैन अहिले। हजुर, विशेष गरी राजनीति पक्षलाई व्यङ्ग्य हान्न खोज्नु भएको रहेछ होइन त? हजुर, राजनीति पनि पहिले चाहिँ त्यस्तो भयो। तर अब अहिले मैले जुन कविताहरू लेख्दैछु, मैले राजनीति सम्बन्धी लगभग छुवाएको छैन भन्दा 1-2 मात्रै लेखेको छु। नभए राजनीति सम्बन्धी छैनन्। र प्रकृति अनि त्यहाँबाट यस्तै चाहिँ जस्तै महिला सम्बन्धी, बुढाबुढीको पीडा, महिलाको पीडा, यस्ता मात्रै लेख्ने गरेको छु र प्रकृति सम्बन्धी लेख्ने गरेको छु। अहिले चाहिँ आएर म त्यसरी राजनीतितिर 1-2 मात्रै छन् अहिले लेखेका। वास्तवमै हामीलाई एक अर्काका हरेक कुराहरू परिपूरक नै हुन्छन् होइन? समसामयिक विषयवस्तुलाई पनि समेटेर, राजनीतिक विषयवस्तुलाई समेटेर, समाजमा भएका सांस्कृतिक अनुकुरीतिहरू जुन विषयहरूलाई समेटेर लेखिन्छ, त्यस्तै अब हरेक कुराहरूमा एउटा भनाइ नै छ नि, यदि सबै राजनीतिज्ञ
कवि भइदिएको भए र सबै कविहरू राजनीतिज्ञ भइदिएको भए बस्नको लागि यो संसार अझ योग्य हुने थियो भन्ने भनाइ नै छ। त्यो भएकोले होइन, सबैजनाले साहित्यलाई माया गरेर अगाडि बढेदेखि हामीले अहिले जे जस्तो हाम्रो परिस्थिति छ, देशको माहौल छ, त्यो अझ राम्रो हुने थियो। अब हामीले त राम्रो होस् भन्ने कामना गरौँ, हामीले गर्न सक्ने त केही होइन। पहिले कुदियो नेताहरूका पछि लागेर पनि हजुर, हजुर नेताहरूका पछि लागेर पनि कुदियो, यसो उसो चाहिने झोला पनि बोकियो, पोस्टर पनि टाँसी हिँडियो, राति हजुर। राति पनि कुदियो। अब त्यो चाहिँ अब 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 सम्भव त्यस्तो पनि छैन। नहुने रहेछ भनेर त्यतापट्टि अब गइएन। भनेपछि अब चाहिँ तपाईँले राजनीतिमा पस्नु भनेको आँधीबेहरीमा पस्नु हो र साहित्यमा पस्नु भनेको फुलबारीमा पस्नु हो भन्ने सोच बनाएर फुलबारीतिर ढल्किनु भयो। एकदम सही कुरो गर्नुभयो, एकदम हो। ठिक छ, अब तपाईँका यति मिठा गफगाफ गर्न पनि मन छ, तर तपाईँका फेरि मिठा रचनाहरू छुट्लान् कि भन्ने अर्को डर पनि छ मलाई। त्यो भएर कुनै अर्को एउटा रचना ए सुनौ न। हवस्, अब त्यो छोरी पठाउँदा कस्तो हुन्छ बाबुआमालाई, हजुर। त्यो र ती छोरीले पनि के अनुभव गर्छिन् यो चाहिँ अब म हेर्छु। अब छोरी पठाउँदा चाहिँ के हुन्छ अरे भनेदेखि घरमा चाहिँ सबै सुन्ने भएर दुना टपरी मात्रै हेरेर चित्त बुझाउनु पर्यो। त्यो रित्ता हुन्छ नि दुना टपरीहरू, छोरी पठाइसकेपछि त अर्थ केही रहँदैन। अब त्यस्तै रित्ता छन् टपरी दुना पनि सबै खाली भयो आँगन, आएका घर गाउँले पनि सबै लागे बिदाई हुन, बद्दै गो जब नौमती बिरहले आँखा रसाए कति, रुन्छे अश्रु लिएर आज दुईटा मानेर चिन्ता ती, लक्ष्मीको जति बासा थियो गृह विषय सारा उदङ्गो भयो, फर्के कि बिदा लिएर कहिले यही मात्र बाँकी रह्यो, दिन्छौँ आशिष मात्र आज मुखले बेला भयो साइत, स्वामी साथ लिए छिटै शशीमुखी आउनु है माइत, सासूको पनि ख्याल राख्नु बहुतै आमा नै हुन् भनी, हुन्छन् बाबु समान जान्नु ससुरा हुन् कर्मदाता उनी, आमाजुसँग नन्ददेव र भए भान्जा र भान्जिकन, राख्ने गर्नु सदैव प्रेम नचुकी जेठाजु हुन् मानक, दाजुभाइ भनेर नित्य हुनकै गर्थ्यौ तिमी आदर, छोडी चट्ट रुँदै बनी बिरहिणी जाऊ पराई घर, गर्थ्यौ जे जति काम हुन् घरमा आफै भएका जति, बस्थे दाजु र भाइ ख्याल गराउँदै माया नराखी रति, तिजैको दिन भाइ आउँछ लिनै कस्तै गरी आउनु, जम्मा भइकन खान पान गर्ने मौका कहाँ पाउनु, जो छन् मान्य महान व्यक्ति घरमा गर्ने गरे आदर, पार्न खातिर चम्किलो कुल दुवै बन्नु सधैँ तत्पर, रुन्छन् कुन्द मृडाल स्नेह बसले तिम्रै गरी सम्झना, कोदेला जलधार शीतल कणा भन्दै गरी क्रन्दन, जन्मेको घर बार बिर्सु कसरी भन्दै रुँदै आखिर, जान्छन् आज समस्त लक्षणवती छोरी पराई घर, छोरी हुन् घरकी अपूर्व गहना लाग्दा बिदाई हुन, थाम्नै मुस्किल पर्छ आँसु सहसा बुझ्दैन भित्री मन, लक्ष्मी झैँ गुणशील लक्षणवती छोरी थिइन् सुन्दर, डोली माथि चढी रुँदै धरधरी लागिन् पराई घर, मेरो यो यति हो भनेर सहजै गर्थिन् सधैँ रक्षण, लाएका कपडा समेत नलगी छोड्नु पर्यो तक्षण, देवी मातृप्रिया बनेर भगिनी गर्ने सधैँ चाकरी, यस्तो स्वच्छ पवित्र भावहरूमा पाइन्न छोरी सरी, यस्तो स्वच्छ पवित्र भावहरूमा पाइन्न छोरी सरी। हजुर, वास्तवमै छोरीलाई विदाई गर्दाको समयमा बुवा आमालाई कति पीडा हुन्छ र छोरीले घरमा पहिला जन्मिएदेखि हुर्केर बढेर त्यो वंश हुँदा जेलसम्म घरको रक्षा गरिरहँदा त्यो घर चटक्क छोडेर जानु पर्दा कति पीडा हुन्छ होला छोरीलाई र बा आमालाई, कस्तो हुन्छ होला।
त्यस विषयलाई लिएर यति मिठो कविता कोर्नुभयो, यति हजुर। मिठा शब्दहरू तपाईँले बुनेर एउटा माला बनाउनु भयो कविताको। साह्रै सराहनीय, साह्रै राम्रो कविता कोर्नु भएको छ। यसै क्रममा तपाईँले पहिला जुन भनौँ न योभन्दा 20-30 वर्ष अगाडिदेखि र अहिलेसम्मका पुस्ताहरू हेर्दाखेरि उहाँहरूले साहित्यमा कतिको रुचि त्यो बेलाका विद्यार्थीहरू र अहिलेका यो अवस्थाका जुन भाइ बहिनीहरू हेर्दाखेरि तपाईँले त्यो बेला र यो बेलालाई कम्पेयर गर्दा साहित्यिक जगतमा कसरी देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ? होइन, साहित्यमा त दिनानुदिन प्रगति नै भएको छ। पहिले अब कस्तो थियो भनेदेखि छन्दमा लेखिएका कविताहरू मात्रै कविता हुन् भन्ने थियो अवधारणा थियो। जस्तै अब धेरै अगाडिदेखि तपाईँको अब यी राजीव लोचन जोशी भए, यस्तै रघुनाथ पोखरेल, यदुनाथ पोखरेलहरू भए, उहाँहरूको पनि लेख्नुहुन्थ्यो, पतञ्जलि बजुरेल भए, उहाँहरूले छन्दमै कविता लेख्नु भएको छ। तर पछि गएर भानुभक्तका पालादेखि अब यो अलिकति ठेट नेपालीपना आयो उसमा, त्यही पनि त्यति बेला पनि छन्दबद्ध कवितै थियो। अब गजलको प्रादुर्भाव गर्ने चाहिँ मोतीराम भट्टलाई नै श्रेय जान्छ भनेर भनिन्छ। तर मोतीराम भट्टका चाहिँ श्रृङ्गारिक रसका कविताहरूलाई पनि गजल मानिएको छ। तर अहिले त्यो मानिँदो रहेनछ। गजलकारहरूले अहिले त्यस्तो चाहिँ हुँदैन। त्यो कवितालाई गजल मान्न सकिँदैन। कवितै भए पनि त्यो गजलको नियमअनुसार ढालिएको हुनुपर्छ भन्ने छ। अनि अर्को कुरा, गजलमा चाहिँ त्यो अन्तिममा चाहिँ के भन्छ, अन्तिम हरफ भन्छौँ हामी त, शेर भन्छ के भन्छ, अन्तिम श्लोकमा चाहिँ अन्तिममा चाहिँ त्यो गजलकारको नाउँ बुझाउने एउटा शब्द पर्नुपर्छ भन्ने अवधारणा थियो पहिले। अहिले त्यो पर्नु पर्दैन, त्यो पर्दैन भनेर भन्नुहुँदो रहेछ। अब यो चाहिँ गजलको सम्बन्धी मलाई केही पनि आउँदैन। तर कवितामा त अचेल भोलि हाइकु निस्कियो, अर्को के निस्कियो, अर्को के निस्कियो, धेरै माथि पुगेको छ अहिले, मान्नुपर्छ। तर छन्दबद्ध कविता चाहिँ एक आजभन्दा केही वर्ष अगाडि लोप हुन लागेको अवस्था थियो। तर अहिले आएर छन्दबद्ध कवितामा एकदम प्रगति भएको छ, दिनानुदिन प्रगति भएको छ। छन्दमा कविता लेख्ने कविहरू प्रशस्तै हुनुहुँदो रहेछ। जब म यो लाइनमा आएँ, आएर यसरी अब जोडिने ठाउँमा, विभिन्न ठाउँमा जोडिने मौका पाएँ, त्यसमा अहिले विचार गर्छु म, युवा कविहरू प्रशस्तै हुनुहुन्छ। प्रशस्तै हामीभन्दा धेरै निखारिएको, धेरै जान्ने, छन्दमा मिलाउने। हामी त उही चाहिने पुराना शब्दहरू यसो चाहिने नेपाली शब्द राखेर गर्ने हो, नभए राम्रा राम्रा शब्द छनौट गरेर कति राम्रा कविता लेख्नुहुन्छ। अहिले त धेरै उन्नति भएको छ साहित्यमा त, पहिलेभन्दा म त भन्छु धेरै हो। त्यति बेला लक्ष्मीप्रसाद देवकोटा भए, लेखनाथ पौडेल हुनुभयो, अब भानुभक्त आचार्य, उहाँहरूको दाँजोमा त अब जोसुकै पुग्न नसकिएला। तथापि अहिले छन्दमा कविता चाहिने, छोटा छोटा छन्दमा कविता लेख्ने कविहरू प्रशस्तै नै देखिनु भएको छ। र महाकाव्यहरू धेरैले लेख्नु भएको छ। अब लक्ष्मीप्रसाद देवकोटाले महाकाव्य लेख्नु भएको थियो, लेखनाथ पौडेलले एउटा गङ्गा गौरी भन्ने लेखेको, त्यो अपूर्णै नै रह्यो भनिन्छ। केही अंशहरू अहिले निस्किएका छन् त्यसका पनि। अब अहिले त महाकविहरू त कति निस्किनुभयो, महाकाव्य त कतिले लेख्नुभयो। राम्रो भित्रबाट पनि अझ उत्कृष्ट को छ त भनेर छान्नलाई पनि एक भनौँ न, छान्ने मान्छेलाई पनि धौधौ पर्ला। तर धेरैजना राम्रो निक्लिनु भएको छ। त्यो एउटा राम्रो विषय पनि हो र राम्रो कुरा पनि। हजुर। यसै क्रममा तपाईँको दृष्टिकोणले तपाईँले हेर्दाखेरि पहिलाको साहित्यदेखि अहिलेको साहित्यमा आउँदाखेरि अहिलेको साहित्यलाई कतिले चाहिँ के भन्नुहुन्छ भने अलि उशृङ्खल बढेको हो कि साहित्यमा भन्ने कुराहरू पनि बजारमा आएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? अब यो चाहिँ यस्तो छ, अब तपाईँको यो उशृङ्खल त अब आएकै हो। यसमा पनि कस्तो भयो भने हाम्रो नेपालीपन भन्दा पनि नेपालीपनलाई छोडेर बाहिर यो फिल्मी जगत, अहिले जुन फिल्म भयो, अनि त्यहाँबाट जस्तै हाम्रो चाहिने यो फेसबुकहरू चलाइन्छ, जुन टिकटक भन्ने एउटा आइरहेछ, क्या हो त्यो टिकटक भन्ने, यिनीहरूले गर्दा आउँदै अलिकति उशृङ्खलपन केही न केही आएको छ। साहित्यमा पनि आएको छ, नआएको होइन। तथापि त्यो राम्रो होइन, पहिले पनि थिएन भन्ने चाहिँ होइन। जस्तै कालिदासका कविताहरू हेर्नुहुन्छ भनेदेखि तपाईँको अब त उहाँले संस्कृतमा लेखेका कविताहरू अहिले त नेपालीमा धेरै उल्था भइसकेका छन्। धेरै कविताहरू उहाँका, धेरै महाकाव्यहरूका उल्था गरिसक्नु भएको छ त्यो अनुवादकर्ताहरूले। त्यो त्यति बेलाको दाँजोमा त झन्नै पुगेको छैन। एउटा सुक्ति सिन्धु भन्ने
पहिले निस्केको थियो अरे त्यो सुक्ति सिन्धु मैले हेरिनँ तर त सुक्ति त्यो चाहिँ नभएर त बिहान नै लागेको र सुक्ति सिन्धु फेरि भन्ने अर्को निकालेको त्यो चाहिँ छ मैले पनि हेरेँ मसित पनि लगभग छ अनि हो त्यो उसमा पनि अलिकति अब त्यो अहिलेकोलाई त अब अलिकति नग्न किसिमले गरिएको छ त्यसमा त्यस्तो अवधि त होइन तथापि त्यसमा उशृङ्खल प्रशस्त छ उशृङ्खल कुराहरू प्रशस्तै हालेको छ यौनिक कुराहरू प्रशस्तै छन् त्यसमा सपोज त्यो तपाईँले भन्नुभएको सायद एक लाइन मलाई कण्ठ होला के अरे सिन्दुर लत्तपत्त छ उठ कज्जल पुछ प्यारी अल्छी हटाऊ उठ समाल सारी बेर भो छिमेकीहरूले पनि चाल पाए प्यारी उठौँ कि अब त कुखुरा कराए यो विषय हो सुक्ति सिन्धुको हजुर सायद मैले पढाएको छु हजुर सुक्ति सिन्धु फेरुमा जस्तै चोली फुटा अब यो होइन एक ठाउँ मैले भने भन्दा हुँदै छैन त्यो यतिको पच्छ भनेर भन्नुभयो तर मेरो लागि चाहिँ नपत्ने जस्तो लागेको त्यो जस्तै चोली फुकाउ नफुकाउ भनेर पहिले भन्ने यसको अब पुरा नभनौँ यस्तो छ क्या यस्ता यस्ता थिए पहिले पनि थिए हजुर भनिसकेपछि तिनी कुराहरू अहिले पनि भनौँ केही कुराहरूलाई पहिलादेखि नै फलो हुँदै आएका छन् हरेक कुरामा राम्रो नराम्रो कुरा छ कुनै समयमा त्यो कुरा ठिक छ कुनै समयमा अरू कुरा ठिक छन् यसलाई पनि त्यसो भए त्यसरी नजाउँ होइन समय अनुसार र ठाउँ अनुसार सबैलाई सबै कुराहरू पच्न सक्ने नै हुन्छन् ल हजुरको अर्को एउटा कविता गफगाफ पनि धेरै हामी भयो मिठा कुराहरू भइरहे हजुर अब एउटा कविता म तपाईँलाई अब विदेश तपाईँ बाहिर हजुरको बोली आएन हजुरको बोली सुनिएन सानो भयो कता के मैले सुनिरहेको छैन हजुरलाई सुनेको छैन बुवा हजुरको बोली सुनिएको छैन बोली आएको छैन हजुरको कता म्युट भयो कि हेर्नुस् त म्युट पनि भएको छैन अहिले आउन लागेको थियो सानो आएको छ सानो आछ त्यति मिठो सुनिरहेको थियो अहिले आ छैन सानो आछ त्यति क्लियर आ छैन हजुर क्लियर छैन त्यो फेरि हेर्नुस् त त्यसलाई त्यो कुन काट्नु भएको छ त्यसको साउन्डमा गएर आएको छैन अझै सुनिएको छैन हेर्नुस् त छैन सुनिएको छैन हजुर अहिले आइरहेछ ए हजुर यहाँ देखिएको छैन नि त हजुर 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 ल अनम्युट हजुर भयो हजुर अहिले सुनियो हजुर ल अब यहाँ म परदेशी छोरालाई पत्र एउटा यहाँ बाबुआमाले परदेशी छोरालाई पत्र लेखेको कुरो आउँछ हजुर सन्चै छौ कि बिमार भो र किन हो बोल्दौ न बाबु भन
गर्दैनौ समाचार के हुन गयो मनका कुरा खोलन बस्छौ दूर समुद्र पारी कसरी एक्लै बिताई दिन तिम्रै याद गरेर खप्न नसकी रुन्छौ सदा दिन लागेको छ छुदा सध्य अहिले आमा मलाई भनी खान्थ्यौ स्वाद गरेर भोजन त्यहाँ पाइन्न होला नि अर्काको घरमा बसेर कसरी काटिरहेछौ दिन जाडो धुप खपेर गाली सधैँ बस्छौ कति हरदमा काँडाले कहीँ घोचियो पनि भने रुन्थ्यौ तिमी धरधर जाडो मौसममा खपेर कसरी डुल्छौ त्यहाँ घर घर गर्मी भो जब ग्रीष्मका दिन विषे पंखा लगाइकन बस्थ्यौ आज सहेर घाम कसरी आफै बुझाइ मन साहुको ऋण छैन सब तिरिदियौँ बाँकी नराखी रति तिम्रै मात्र छ हेर्न रूप अब त चाहिन्न केही सम्पत्ति हाम्रै चाकरीमा खटी दिनै बस्थे बुहारी पनि खप्छे आँसु पिएर धन्ने बिचारी प्रत्यक्ष लक्ष्मी बनी मोती फल्दछ खेतमा पनि यहाँ नङ्ग्राखी आएपछि बारीमा बिरुवा लगाउन सके खाइन्छ घरमै बसी यस्तो सुन्दर देशबाट कसरी बस्छौ विदेशी बनी फेर्नु पर्छ मुहार यही मुलुकको पाखा र पर्वत खनी हामी वृद्ध हुँदै गयौँ दिनै गल्दै गए पाखुरा आऊ झट्टसँगै बसी अरू अझै गर्नु छ धेरै कुरा तिम्रै काखमा रहेर तनयो जाने छ इच्छा तर के बस्छौ परचक्रीको खटनमा फर्केर आऊ घर के बस्छौ परचक्रीको खटनमा फर्केर आऊ घर यति नै हो। हामीसँग अहिले मुक्ति पोखरेल पूर्वको इटहरीदेखि जोडिएर समुद्र पारीका मनमा आफ्ना कविताहरू वाचन गरिरहनु भएको छ। उहाँले अहिले छोरा परदेशिएपछि घर नफिर्किँदा घर फिर्केर आऊ छोरा परदेशमा अर्काको खटनमा भन्दा आफ्नै गाउँघरमा आएर आफ्नै कुटो कोदालो गरेर खाएर बाउआमासँग बस्नु नै राम्रो र पिठो हुन्छ भन्ने भाव लिएको कविता प्रस्तुत गर्नुभएको छ। यसै क्रममा उहाँसँग नै म भलाकुसारी गरिरहेको छु। अब अहिले तपाईँले धेरै कविताहरू लेखिसक्नु भएको छ। ती कविताहरू लेखिसक्दाखेरि तपाईँलाई छन्दमा लेख्दा मजा लाग्छ कि छन्दविहीन कविताहरू लेख्दाखेरि हजुरलाई मजा लाग्छ? यो छन्दविहीन कविता चाहिँ कस्तो भनेदेखि त्यसमा कुनै बन्देज हुँदैन। हजुर। अब बिना बन्देजका कविता अब गजलहरूको त आफ्नो आफ्नो होला नियम, तिनीहरूको बन्देज होला, के भन्छ मुक्तकहरू यिनीहरूको नियम होला, त्यो मलाई आउँदैन पनि। तर यो गद्य कविता भनेर भनिन्छ जुन, त्यसमा अब कुनै नियम हुँदैन, कतै लामो पनि पार्न सकियो, छोटो पनि पार्न। पहिले के भन्थ्यौँ हामी भनेदेखि त्यो गद्य कवितालाई रबड छन्दे कविता भनेर भन्थ्यौँ। रबड छन्दे भनेको तन्काउन पनि सकिने, खुम्च्याउन पनि सकिने। अब त्यसो भएकाले मेरो आशय तपाईँले बुझिहाल्नुभयो। मलाई चाहिँ अब नियममा बाँधिदिनु परे तापनि छन्दबद्ध कविता चाहिने जुन सुन्नेलाई पनि मिठास आउँछ, जुन सन्तुष्टि मिल्छ यो लेख्ने मान्छेलाई पनि, त्यो छन्दमा रस भिजेपछि त्यो चाहिँ बढी छन्दैतिर आकर्षित हुँदो रहेछ, छन्दबद्ध कवितातिर। भनेपछि सुन्नेलाई पनि मजा र वाचन गर्नेलाई पनि मजा, लेख्नेलाई पनि। हजुर। भनेपछि चाहिँ गद्य कविता चाहिँ आफूले आफ्नो हिसाबले पहिला सुरुमा सिक्नका लागि, आफ्ना मनका भावनाहरू पोख्नका लागि, मनमा रहेका पीडाहरू अथवा उब्जिएका कुनै एउटा साहित्यिक सृजनाहरू लेख्ने क्रममा सुरुवातमा चाहिँ गद्यबाट सुरु गर्नलाई सजिलो भयो। छन्दमा पस्नलाई चाहिँ धेरै नियम, धेरै भनौँ न त्यसका नियम कानुनहरू धेरै जान्नु पर्यो नि, होइन? हजुर। त्यसको मतलब गद्य कविता पनि अब राम्रा छैनन् भन्न चाहिँ खोजिएको होइन। गद्य कविता पनि कतिपय कवितामा भावहरू यस्तो राम्रो हुन्छ, यति राम्रो शब्द चयन गरेर लेख्नु भएको हुन्छ। अब त्यस्तालाई त भन्न सकिँदैन।
नभएदेखि अब जे पायो त्यो लेखिदिएर गद्य कविताको रूपमा लिन चाहिँ अब सकिँदैन। सकिँदैन। त्यही आफूले आफूलाई कवि भनेर कुनै एउटा हजुर, कविताको हजुर, भनौँ न त्यत्तिकै लेखेर त्यसमा न कुनै भाव छ न हजुर, कुनै भनौँ न त्यसले अर्थ बोकेको छ ती कुराहरूलाई चाहिँ कवि भन्नु कविता भन्न चाहिँ अलिक गाह्रै पर्छ। हजुर। राम्रा गद्य कविता राम्रो राम्रो लेख्ने कविहरू पनि हुनुहुन्छ। हजुर, उहाँहरूको पढौँ पढौँ पनि लाग्छ। हजुर, तर पनि जसले पनि गद्य कविता लेख्दा हुँदी त्यो छन्द चाहिँ त्यही नै हो। त्यो तन्काउन पनि सकियो, खुम्च्याउन पनि सकियो। यस्तो मात्रै हो फरक चाहिँ। नभएदेखि भावहरू शब्दहरू त अब उस्तै हो छन्दबद्ध कवितामा र उसमा त्यसमा नियममा बाँधिनु पर्दैन। फरक त्यति नै हो। र यसै क्रममा हामी अहिले हजुरसँग कुराकानी गरिरहँदाखेरि हजुरलाई कुनै कविता मैले छुटाउनै नहुने कविताहरू छन् धेरै तर त्यसमध्ये कुनै छानिरहनु पर्दा अझै टाइम छ हामीसँग 5-10 मिनट तर यो 5-10 मिनटमा मैले हजुरलाई अगाडि नै भनिरहेँ कुनै कविताहरू त्यस्ता हजुरलाई साह्रै मन परेका र सुनाउन योग्य सबै सुनाउन योग्य त सुनाउन योग्य छन् तर हजुरलाई चाहिँ छुट्छ कि भने जस्तो लाग्ने कुनै कविता सुनौ न। हजुर एउटा कविता अब अघि छोरी पठाउँदा भन्ने पुग्यो छोरी कर्मघर पहिलोचोटि कर्मघर पुग्दा कस्तो अनुभव गर्छिन् छोरीले भन्ने एउटा कविता म हजुर, सुनाउँछु। त्यसपछि अनि अन्तिममा एउटा कविता सुनाउँछु। हुन्छ हजुर। नौला छन् घरका जहान सबती नौलो छ तारा जुन जन्मेको घरबाट आज कसरी आए बुहारी हुन बोल्दैनन् किन हो सबैजनाहरू खोलेर आफ्नो मन बोल्नेकोसँग के भनेर मनले सक्दैन केही सम्झन आमा तुल्य भनेर श्वश्रुसँगमा काट्नै छ रे जीवनी कस्ती छिन् कसरी बिताउनु भनी चिन्ता मनैमा हुने आमाका सँगमा रही ढलिमली गर्थे म काखैमा त्यो मौका अब छैन यो समयमा आउन्न फर्किया स्वामी साथ रहेर बोल्नु कसरी बाँकी कुरा छन् कति कस्तो हुन्छ विचार भाव उनको बुझ्नै छ गाह्रो अति के होला पतिबाट स्पर्श गरिँदा शङ्का छ अहिले अति मेरा अङ्ग सबै तरङ्गित हुनन् सारा भएका जति आफ्ना माइतमा थिए अघि सबै जम्मै बिराना भए देखेको कहिले थिएन तर ती आफन्तमा देखिए जानै पर्छ पराईका घर भनी लागेन चिन्ता अघि लेखेको जति भोग गर्नु पर्ने यस्तै छ यो जिन्दगी बोलेमा डर लाग्छ सामुहरूका भन्लान् मुखाले भनी बस्दा मौन भएर फेरि सबमा मानिन्छ लाटी अनि के गर्दा सब ठिक्क हुन्छ नबुझी बस्ने यहाँ के गरी बानी पर्नु कसो गरी बिरहमा सोध्दैछु नाना थरी झुम्राको पुतली लिएर खुसीले बस्ने पिताका घर जन्मेको घरबाट आज कसरी आए पराई घर यस्तै कर्म रहेछ बन्नु बनिता भन् हजुरको साउन्ड फेरि अघिको जस्तै भयो हजुरको आवाज आएन। हजुरको आवाज आएन आवाज आएन अघि के गर्नु भएको थियो त्यसलाई फेरि मिलाउनुस् त। हामी अहिले कविता सुनिरहेका छौँ मुक्ति पोखरेलज्यू हामीसँग हुनुहुन्छ पूर्वको इटेरीदेखि जोडिनु भएको छ। हामीले यो कार्यक्रम समुद्र पारीका मन ओएस नेपालबाट लाइभ प्रसारण गरिरहेका छौँ र यो कार्यक्रम क्यालिफोर्नियाको ग्रेटर सेक्रामेन्टोबाट सञ्चालन गरिरहेका छौँ। अलि सुनिएको छैन क्लियर आएको छैन छैन हाम्रो यहाँ थोरै टेक्निकल गडबडी भइरहेको छ। तपाईँले अघि के गर्नुभएको थियो फेरि त्यसलाई त्यसरी नै रिपोर्ट फेरि भनौँ न अन एन्ड अफ गर्नुहोस् त।
हजुर, अलि अलि आवाज आयो, त्यस्तो स्पष्ट आएको छैन। छैन, सुनिएको छैन। हामी मुक्ति पोखरेलसँगको उसमा अलिकति समस्या आइरहेको छ। मैले यो टिकटकमा पनि हामी जोडिरहेका छौँ, तर यसमा हामीले चाहिँ मैले फोनको लागि त्यस्तो कसैलाई फलोअप बढाउने फलोअप गर्ने हिसाबले चाहिँ होइन है। टिकटकमा पनि हामी लाइभ गइरहेका छौँ। हजुर, अलि सानो आयो, फेरि क्लियर अघिको जस्तो हजुरको क्लियर आवाज आएको छैन। हजुर, अहिले सुनिन्छ क्या र? बोल्नुहोस् त। छैन, आए छैन। छैन, सुनिएको छैन। हामी मुक्ति पोखरेल सरसँग उहाँका कविता र उहाँसँग भलाकुसारी गरिरहेका छौँ, तर उहाँको अलिकति समस्या आएको हुनाले गर्दाखेरि अहिलेसम्म हामीले बिचमै अड्किनु परेको छ। अहिले पनि सुनिएको छैन हजुर? छैन, हजुरको आवाजै आएको छैन। हजुर, तपाईँको आवाजमा तपाईँको त्यहाँ टेक्निकल गडबडी भएको छ फोनबाट। तपाईँले बोलेको केही सुनिएको छैन। नमस्ते। टिकटकमा साथीहरू एक दुईजना जोडिनु भएको रहेछ। केही छैन, सबै ठिकै छ। तपाईँहरू पनि आराम हुनुहुन्छ होला। म साहित्यिक कार्यक्रम चलाउँछु क्यालिफोर्नियादेखि समुद्र पारीका मन भन्ने। तपाईँहरू पनि कोही हुनुहुन्छ भने टिकटकमा मलाई खबर गर्न सक्नुहुनेछ। यसलाई ओएस नेपालबाट हामी लाइभ प्रसारण गर्छौँ। तपाईँहरूले ओएस नेपालबाटै पनि कसैले सुनिरहनु भएको छ भने मलाई बाबु आचार्य फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ, अथवा टिकटकमा बाबु आचार्य 1010 छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुनेछ। र तपाईँहरूले आफ्ना रचनाहरू ओएस नेपालद्वारा सुन्न सक्नुहुनेछ, सुनाउन सक्नुहुनेछ।
फेरि हाम्रो मुक्ति सर आउनु भएको छ। हजुर टेस्ट एकछिनै कनेक्सन हुँदैछ अडियोमा, आवाज आएको छैन। हजुर सुन्न आयो? यसलाई ढिलो गरौँ। अनि ठिकै छ, केही छैन, हाम्रो यहाँ टेक्निकल समस्या थियो, यसलाई हामीले सल्भ गऱ्यौँ। हुन्छ हजुरको कविता सुरुबाटै सुनौ। अब एउटा कविता चाहिँ यहाँ म अलिकति एउटी नारीको कथा, हुन्छ यो चाहिँ भर्खर लेखेको। हजुर। गर्भैबाट विवेकको सुरु हुने छोरो कि छोरी भनी, छोरो गर्भमा बसेर अनगो छोरी भए फालिने, त्यस्तैले धनवान सभ्य सुषमा खोज्छन् बुहारीहरू, लज्जा बोध हुँदैन ती पुरुषमा हौ सभ्य भन्छन् बरु, 2022 वियोग पतिको भइगयो भने केही गरी, खप्नै पर्छ अनेक बात ननिका निन्दा अनेकौं थरी, कसले देख्दछ दुःखभित्र मनमा पोल्दैछ छाती भनी, मात्रै लोचनबाट अश्रु नसुकी झर्दिन्छ पानी बनी, बोल्दामा पनि बात लाग्दछ भनी भन्दैछ जो मानव, राम्रो लाउनुहुन्न भन्छ दुनियाँ बन्दैछ रे दानव, खानी लाउने हाँस ख्याल गर्ने सौभाग्यका साधन, गिज्याइकन हाँस्दछन् दिनदिनै आफू सधैँ रोदन, बोक्सी पातर कर्कसार छडुली नाना थरी लान्छन्, यस्तै वाक्य सहेर खप्नु छ सदा वैधव्यको जीवन, जस्तै उच्च पदस्थ जे जति होस् नारी भएका घरी, सुन्नै पर्छ अवाच्य दुष्ट जनको गाली अनेकौं थरी, देखेका सपनाहरू जति सबै सारा खरानी हुने, मात्रै को पर लान्छन् सँगसँगै बित्ने सबै जीवनी, भन्ने छन् घरका जहान सबले स्वामी पिराई भनी, त्यस्तै माइतीले बिदा गरिदिनन् साह्रै नजाति बनी, हेर्लान् दुष्टहरू कटाक्ष गर्दै मैलो मनैमा धरी, बाँच्नै मुस्किल हुन्छ का पुरुषको दुर्भावनामा परी, पत्नीको यदि मृत्यु भो पनि भने बार्दैन केही पति, भोग्नै बाध्य गरिन्छ स्त्री जगतमा नाना थरी दुर्गति, नारी हुन् घरका सुशील गहना सम्मान गर्ने गरौँ, हेर्ने दृष्टि सुदृष्टि होस् नजरको माया सबैमा भरौँ, साह्रै शून्य ठहर छ यो जगतमा नारी बिनाको घर, थाम्ने वंश परम्परा भुवनमा नारी नभा हुन्छ र, थाम्ने वंश परम्परा भुवनमा नारी बिना हुन्छ र। वास्तवमै नारीहरू घरका गहना भनिन्छ, उहाँहरू नभई संसारको सृष्टि चल्दैन, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ सृष्टि हर कुराको सम्मान हुन्छ भनिन्छ। वास्तवमै उहाँहरूलाई सम्मान गर्नुपर्छ र जन्मिँदादेखि नै हामीले हेला गर्नु हुँदैन। हजुरले सुरुवात गर्नुभयो, उहाँहरू जन्मिँदादेखि नै छोरा कि छोरी भनेर भेदभाव गरिन्छ, छोरा होस् या छोरी होस् सबै एकै हुन्, आफ्नै सन्तान हुन्, सबैले माया गरौँ सबैलाई। यसै क्रममा हामी लगभग 1 घण्टा पनि हजुरसँग भलाकुसारी गऱ्यौँ। यस बिचमा हाम्रो थोरै टेक्निकल समस्या पनि भयो। हाम्रा दर्शकहरूले, साथीहरूले, श्रोताहरूले यसलाई अन्यथा लिदिनुहुन्न भन्ने म अनुरोध गर्दै तपाईलाई मैले भन्नै पर्ने केही कुराहरू हाम्रा सुनिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई मैले के कुराहरू भन्दाखेरि उहाँहरू अझ कविता लेख्न प्रेरित हुनुहुन्छ र मैले कसरी उहाँहरूलाई भनौँ न कविता लेख्नु चाहनेहरूलाई के भन्दाखेरि उहाँहरूले झन् कवितामा आफ्ना कलमहरू, आफ्ना हातहरू अगाडि बढाउनुहुन्छ भन्ने त्यस्तो सुझाव हजुरलाई केही छ हाम्रो श्रोता दर्शकहरूलाई दिन चाहनुहुने अथवा तपाईले दिनुहुने केही सुझाव छ भने हाम्रो श्रोताहरूलाई दिन सक्नुहुन्छ? हजुर, यो साहित्य भन्ने विधा कस्तो हो भनेर भनेदेखि यसमा डुब्न चाहिँ पहिले अब अलिकति अब कतिलाई गाह्रो पनि हुन सक्ला, तर यसमा डुबिसकेपछि
यसबाट निस्किनलाई मन लाग्दैन। यो यस्तो यो फुलबारी हो जहाँ चाहिँ विभिन्न थरीका फुलहरू मगमग मगमग बास्न आइरहेका हुन्छन्। त्यही नै अब त्यो मौरीहरू भ्रमराहरू घुमिरहेका हुन्छन्। चराले पनि त्यही चाहिँ नि उ गरिरहेको हुन्छ। चराको चिरबिर सुन्न पाइन्छ, मिठो आवाज ध्वनिहरू सुन्न पाइन्छ। यस्तो विधा हो यो साहित्य विधा भनेको। त्यसो भएकाले यसमा लागौँ। साहित्य भन्ने कुरा हरेक क्षेत्रमा लुकेको हुन्छ। हाम्रो बोलीमा पनि साहित्य हुन्छ। अब हाम्रो गीतहरू भए ती पनि साहित्यभित्रै पर्छन्। यस्तो साहित्यमा चाहिँ नि हामी डुब्ने गरौँ। विशेष गरिकन कविता जगत, कवितामा जब मान्छे चाहिँ त्यहाँ डुब्न थाल्छ, त्यहाँ डुब्न थालेपछि त्यो मान्छे निस्किँदैन मतलब त्यहाँबाट निस्किन मन लाग्दैन। किन लाग्दैन भन्दा त्यसमा एउटा एक किसिमको आनन्द छ र आफूले मुखले भन्न नसकेका भावनाहरू व्यक्त गर्ने माध्यम पनि एउटा कविता बन्न जान्छ। त्यस कारणले कतिपय कविहरूले के गरेका छन्, मुखले भन्न नसकेका भावनाबाट व्यक्त गर्नुभएको छ र हामी पनि त्यसमा लागौँ, त्यसमा डुबौँ। सबैले ध्यान दिएर अरूका सुन्ने गरौँ रचनाहरू र हामी पनि रच्ने प्रयास गरौँ। एउटा दुईटा एकचोटि दुईचोटि असफल भए पनि हामी सफल हुन्छौँ अवश्य पनि। यही नै म भन्न चाहन्छु। र विशेष गरिकन मलाई जोडिदिनु भयो। अब त्यो 7 समुद्र पारीबाट भएर पनि माया गरेर अब म जस्तो एउटा सामान्य व्यक्तिलाई अब त्यो यहाँ यो कार्यक्रममा राखिदिनु भयो। विभिन्न श्रोताहरूले सुन्नुभयो, दर्शकहरूले हेर्नुभयो। उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्छु र विशेष गरिकन तपाईँप्रति त म ऋणी नै छु भन्न पनि अत्युक्ति नहोला। होइन, त्यसो होइन। तपाईँका आफ्ना रचनाहरूलाई, तपाईँका आफ्ना सृजनाहरूलाई हामीले यसरी दर्शक र श्रोतासम्म पुर्याउने एउटा जमर्को गऱ्यौँ र त्यसमा हजुरले समय दिनुभयो। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यस समुद्र पारीका मन कार्यक्रममा हामीले अहिले अमेरिकाको क्यालिफोर्नियाबाट प्रसारण गरिरहेका छौँ र तपाईँहरूले जहाँ जहाँबाट सुनिरहनु भएको छ हो, हरेक काम गर्दै जाँदा कति टेक्निकल समस्याहरू आउन सक्छन्, प्राविधिक गडबडीहरू हुन सक्छन्। त्यसमा क्षमा चाहँदै यति मिठा छन्द कविताहरू हामीलाई सुनाइदिनु भयो। यो जमर्को यो समयको लागि तपाईँलाई धन्यवाद दिँदै फेरि अर्को कुनै समयमा तपाईँका अरू पनि रचनाहरू हाम्रा श्रोताहरूले, दर्शकहरूले सुन्न चाहनुभयो भने फेरि पनि समयमा हजुरसँग माग्नेछु। हजुरले समय दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अहिले नै तपाईँलाई मैले यो अनुरोध गरिरहेँ र आजको यस कार्यक्रममा तपाईँ उपस्थित आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो समुद्र पारीका मन कार्यक्रममा हाम्रो मुक्ति पोखरेल सर पूर्वको इटेरीदेखि जोडिनु भयो र म अमेरिकाको क्यालिफोर्नियाबाट बाबु आचार्य तपाईँहरू बिच 1 घन्टाको सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्यौँ। अब समयको अन्तिमतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँको कुनै एउटा रचना पाठ गर्दै हामी बिदा हुन्छौँ। ए हजुर, अब यो सबै निराश कविता यस्तो अलिकति चाहिँ रमाउने खाले त्यस्तो भावुक कविताहरू मात्रै सुनाइयो। अब यो बुढेसकालको मैले कहानी पनि सुनाएँ। अब बुढेसकाल पछिको जिन्दगी चाहिँ एउटा आनन्ददायी जिन्दगी हो। यो अवकाश पछिको जिन्दगी भन्ने उसमा लेखेको, यो भर्खर लेखेको। अब त्यो कविता सुनाएर म बिदा हुन्छु। केही हुन्न तनाव वृद्ध भएमा सन्तुष्टि मान्ने गरे, तृष्णाबाट विमुक्त भई प्रकृतिको आभा मनैमा भरे। राम्रो पार्न सकिन्छ जीवन सबै बाँकी रहेको जति, मानिन्छन् अवकाशका दिनहरू भण्डारका सम्पत्ति। हुन्छन् पुत्र ठुला बढेर दुईटा जाने पराई घर, छोरामा व्यवहार सार्नु घरको पनौसैको भर। हजुरको आवाजमा फेरि पनि डिस्टर्ब भयो। हजुरको आवाज सुनिएन। आवाज नसुनिएको कारणले गर्दा अब यति भन्दै हामी आजलाई बिदा माग्छौँ। तपाईँसँग फेरि अर्को समयमा तपाईँसँग तपाईँका यी मिठा कविताहरू सुन्नलाई कुनै समय हामी जुराउने छौँ। अहिलेको लागि हजुरसँग पनि बिदा मागेँ र हाम्रा श्रोताहरूसँग पनि, दर्शकहरूसँग बिदा मागेँ। धन्यवाद। फेरि यस समुद्र पारीका मनमा तपाईँहरू बिच उपस्थित हुने नै छु। तपाईँलाई धेरै धेरै धन्यवाद।